उच्चस्तरीय छानबिन समिति गठन नभएसम्म एमालेले संसद अवरोध कायमै राख्ने अध्यक्ष ओली भन्नुहुन्छ कार्यकर्ताको जुरीका आधारमा पक्राउ गर्दै जाने हो भने कोही पनि बाँकी रहँदैनन् क्विन्टल सुन तस्करी प्रकरणको छानबिनका लागि संसदीय समिति गठनको प्रस्ताव अघि बढ़ाउन कंग्रेस सांसदद्वारा नेतृत्वको ध्यान आकर्षण सरकार र प्रतिपक्षले अडान कायम राख्दा संसद बन्धक बनेको आरोप संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमरलाल मोदीलाई फिर्ता बोलाउने माओवादी केन्द्रको निर्णय सो मन्त्रालय जनमत पार्टीलाई दिने तयारी आयोजकमाथि यौन उत्पीड़नको आरोप लागेपछि यस वर्ष मलेसियामा हुने भनिएको सुन्दरी प्रतियोगिता रद्द मिस युनिभर्स अर्गनाइजेशनले इण्डोनेसियाली फ्रेन्चाइजसँगको सम्बन्ध तोड्यो र एसियाली खेलकुदमा नेपालले हाई पर्फर्मेन्स खेलको रूपमा चार विधामा स्पर्धा गर्ने नयाँ खेलमा नेपाली खेलाड़ीको छैन अनुभव र प्रशिक्षण नमस्कार कान्तिपुर डायरीका साथमा साथी मनिष र म पार्वता समाचार अब विस्तारमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन काण्डबारे उच्च स्तरीय छानबिन समिति गठन हुनुपर्ने माग पूरा नभएसम्म संसदको अवरोध कायमै राख्ने भएको छ पार्टी कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलन मार्फत एमाले संसद अवरोध आफूहरूको रहर नभई बाध्यता भएको स्पष्ट पारेको हो पत्रकार सम्मेलनमा प्रेस विज्ञप्ति वाचन गर्दै एमाले नेता राजेन्द्र गौतमले उच्च स्तरीय छानबिन समिति गठन नभएसम्म एमाले पछि नहट्ने बताउनुभयो सरकार स्वतन्त्र निष्पक्ष उच्च स्तरीय छानबिन समितिको मार्ग सुन्दरता तर्सने र त्यस्तो समिति गठन गर्न नहुने अनुचित अडान लिएर सदनको कार्यवाहीलाई अगाडि बढ्न बाधा सिर्जना गरिरहेको छ सरकारको अनुचित अडानले यस विषयमा सरकार र सत्ताधारी नेतृत्वको संलग्नताको आशंकालाई थप पुष्टि गर्ने काम गरिरहेको छ यो माग पूरा नहुँदासम्म निरन्तर दबावका कार्यक्रमहरू सञ्चालन गर्ने पार्टीको स्पष्ट अडान रहेको कुरा एमाले तस्करी प्रकरणको जरैसम्म पुगेर छानबिन गर्नुपर्ने भएकाले उच्च स्तरीय छानबिन समिति अनिवार्य भएको बताएको छ यो प्रकरणमा एमाले आज 6 बुधे धारणा सार्वजनिक गरेको छ यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुन प्रकरणसँगै सरकार भ्रष्टाचार अनियमितता र व्यतिथिमा चुर्लुम्म डुबेको भन्दै त्यसको सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने बताउनु भएको छ ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले गृह र अर्थमन्त्री मातहतको निकाय सुन तस्करी प्रकरणमा निकम्मा साबित भइसकेकाले उनीहरूले पनि राजीनामा दिनुपर्ने बताउनुभयो अहिलेसम्म पनि मन्त्रीहरूले राजीनामा नदिनु आश्चर्य भएको उहाँले उल्लेख गर्नुभयो प्रधानमन्त्री पनि यति अयोग्य यति नालायक यति भ्रष्ट सरकारको यस्तो भ्रष्टताको चाङमाथि उभिएर म नेतृत्व गर्छु भन्न अप्ठ्यारो हुनुपर्ने उहाँले आफै राजीनामा गर्नुपर्ने हो गृहमन्त्री अर्थमन्त्रीहरूले त राजीनामा नगरेर कसरी बस्न सकेको 8 कि 9 आश्चर्य भन्नुपर्छ यसलाई यो ठुलो आश्चर्यको विषय हो त्यसमा पनि गृहमन्त्री जसको अभिभार हो त्यो जिम्मेवारी हो त्यो जिम्मेवारी बिल्कुलै बहन नगरेर फेरि पनि मन्त्री भएर राष्ट्रिय झण्डा हल्लाएर हिँड्न अप्ठ्यारो लाग्नुपर्ने हो नि सुन तस्करीको हल्ला चलाएर एमाले सरकारमा जान खोजेको भनेर अनर्गल प्रचार गरिएकोमा अध्यक्ष ओलीले आपत्ति जनाउनुभयो एमाले अहिले सरकारतिर नहेरेको तर प्रतिपक्षीले हेरेको छैन भनेर जथाभावी नगर्न सत्तारूढ दललाई चेतावनी दिनुभयो यो सुन तस्करीको हल्ला चलाएर एमाले सरकारमा जान खोजेको त होइन भन्ने खालका कुराहरू पनि आउन सक्छ तर नेकपा एमालेलाई सरकारमा रुचि होइन चिन्ता सरकारको होइन देशको हो चिन्ता देशको अर्थतन्त्रको जनताको सामाजिक दैनिकीको म स्पष्ट गर्न चाहन्छु एमालेलाई अहिले सत्ता मोह सत्ता लोलुपता त्यतापट्टि सत्तातिर हामीले हेरेको छैन हामीलाई हेर्नु पनि छैन तर यसको अर्थ सरकारले हामीले हेरेका छैनौँ भनेपछि ए ढुक्कै रहेछ नि त जे गरे पनि हुन्छ भन्ने कुरा यो चाहिँ चल्दैन संसदको अवरोध आफूहरूले गरेको नभई सरकारले गरेको आरोप लगाउनुभयो जनताको पक्षमा आफूहरूले संसदमा बोल्न खोज्दा उल्टै सत्तापक्षका सांसदहरूले होहल्ला गरेर संसद अवरोध गरेको ओलीको टिप्पणी थियो संसदै मर्यादा राखेर निष्पक्ष छानबिन गर्न नसक्ने सरकारले प्रतिपक्षीको आवाज बन्द गर्न संसद अवरोध गरेको ओलीले आरोप लगाउनुभयो संसदीय मर्यादा राखेर निष्पक्ष छानबिन गर्न सक्दैन दलीय गठबन्धन अगाडि आउँछ सुन तस्करीको सम्बन्धमा छानबिन गरौँ भन्दा दलीय गठबन्धन आएर पछिको आवाज पनि त्यहाँ राख्न दिँदैन प्रतिपक्षलाई बोल्न दिँदैन संसद अवरुद्ध गराउँछ अनि तपाईँहरू भन्नुहुन्छ प्रतिपक्षले अवरुद्ध गर्यो
फरक प्रसंगमा उहाँले कंग्रेस सांसद सुनिल शर्मामाथि ईभी साध्नका लागि नक्कली प्रमाण पत्रको मुद्दा झिकिएको बताउनुभयो। 25 वर्ष अघिको घटनामा अहिले आएर कार्यवाही गर्न थालिए कोही पनि बाँकी नरहने ओलीले बताउनुभयो। सुनिल शर्माको सर्टिफिकेटको बारेमा मैले म जाँच कि पनि होइन, तर यति बेला सर्टिफिकेट जाँच्नु पर्यो जति बेर सुनिल शर्माले मन्त्रीको राजीनामाको कुरा उठाए, यसमा छानबिन हुनुपर्छ, यो जरै समेत गएर छानबिन हुनुपर्छ भने त्यति बेलै एउटा कार्यकर्ताबाट यति बेर उजुर हाल्ने लाएर यति बेर आजको भोलि समातेर एउटा उजुर हाल्न लायो अनि त्यो कार्यकर्ताको उजुरीको भरमा मान्छे गिरफ्तार गर्ने हो भने त कोही पनि बाँकी रहँदैन। माओवादी केन्द्रले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीलाई फिर्ता बोलाएर सो मन्त्रालय जनमत पार्टीलाई दिने निर्णय गरेको छ। माओवादी केन्द्रको पदाधिकारी र मन्त्रीहरूको आज बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष पुष्पकमल दाहालले यसअघिकै सहमति अनुसार जनमत पार्टीलाई एउटा मन्त्रालय दिनुपर्ने बताउनु भएको हो। उहाँले मन्त्री मोदीलाई आफूलाई सहयोग गर्न आग्रह गर्नुभएको र मोदीले पनि प्रधानमन्त्री र पार्टीको निर्णय स्वीकार्ने जानकारी बैठकमा गराउनु भएको उपमहासचिव वर्षमान पुनले जानकारी दिनुभयो। जनमत पार्टीले अनिता देवीलाई सरकारमा पठाउने निर्णय यसअघि नै गरिसके पनि प्रधानमन्त्रीको भारत भ्रमण, माओवादीको केन्द्रीय समिति बैठक लगायतले गर्दा अनिता देवीको शपथ हुन सकेको थिएन। मन्त्रालय हेरफेरमा चित्त बुझ्दो मन्त्रालय नपरेको भन्दै जनमतबाट यसअघि खानेपानी मन्त्री रहनुभएका अब्दुल खानले राजीनामा दिनुभएको थियो। कंग्रेस संसदीय दलको बैठकमा बोल्ने अधिकांश सांसदहरूले क्विन्टल सुन तस्करी प्रकरणको छानबिनका लागि संसदीय समिति गठनको प्रस्ताव अघि बढ़ाउन नेतृत्वको ध्यानाकर्षण गराएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उच्चस्तरीय छानबिन समितिको माग गर्दै संसद अवरूद्ध गर्दा कंग्रेस सांसदहरूले जारी संसदीय गतिरोध अन्त्यका लागि बीचको बाटो अपनाउन नेतृत्वलाई सुझाव दिएको सांसद नरहरि खतिवड़ाले जानकारी दिनुभयो। सांसद रामहरि खतिवड़ाले बताउनुभयो, संसद भवनको लोत्से हलमा बसेको संसदीय दलको बैठकमा क्विन्टल सुन तस्करी प्रकरणमा सरकार र प्रतिपक्षीले आफ्नै अडान कायम राख्दा संसद बन्धक भएको सरकारको आलोचना गरेका थिए। प्रतिपक्षीले विधिको शासन मान्न नखोज्ने, सरकारले प्रतिपक्षीको मागमा गम्भीर नहुँदा संसदीय गतिरोध बढ़ेको भन्दै नेतृत्वको ध्यानाकर्षण गराएको सांसद खतिवड़ाले बताउनुभयो। राज्यका सबै संयन्त्रहरूलाई प्रतिपक्षले नमान्ने अनि आफ्ना कुराहरू मात्रै लागू गर्ने पद्धतिले कानुनी राज्य र राज्य संयन्त्र बलियो हुँदैन। सुन काण्डको बारेमा सुन पक्यो सरकारलाई धन्यवाद दिनुपर्छ। त्यो सँगसँगै आयोग गठन गर्ने हो भने यो सुन केसको मात्र होइन, हिजो एतिका कुराहरू, ओम्नीका कुराहरू, त्यसपछि व्हाइट बडीका कुराहरू, सेक्युरिटी प्रिन्टिङ प्रेसका कुराहरू, हिजो भएका तस्करीका कुराहरू र यसलाई समाधान उपाय सम्पूर्णलाई आधार मानेर संसदीय हो भने हामीले छलफल गर्नुपर्छ भनेर मैले प्रस्ताव राखे, अरू मान्यज्यूहरूले पनि राख्नु भएको छ। भोलि हामी एउटा निर्णयमा पुग्छौँ। संसदीय दलको बैठकमा मन्त्रीहरूको गतिविधिका विषयमा आलोचना भएको थियो। सरकारमा प्रभावकारी काम नभएको भन्दै सांसदहरूले मन्त्रीहरूको ध्यानाकर्षण गराएको पनि खतिवड़ाले जानकारी दिनुभयो। बाढी पीड़ितका कुराहरू छन्, लम्की सिंहको कुरा छ, सरकारले लम्की सिंहको बारेमा जनतामा जसरी प्रस्तुत हुनुपर्ने जे राहतहरू पुर्याउनु पर्ने हो त्यो पुर्याइरहेको छैन। बाढी पीड़ितका कुराहरू पनि त्यस्तै छ। अनि सरकार सुशासनको कुरा गर्छ, लार्क्या लामा जस्तोलाई नियुक्ति गरिरहेको छ। गृहमन्त्रीजी आफू पपुलिस्ट हुने कुरा गरिरहनु भएको छ भन्ने चर्चामा आयो। भर्खरै एउटा सांसदलाई पक्रियो पनि र त्यसलाई छोडियो पनि संसद चलिरहेको बेलामा यी सबै कुरामा काङ्ग्रेसको वृहत्त रूपमा छलफल भयो। त्यति मात्र होइन, काङ्ग्रेसका डाक्टर शेखर कोइराला, म आफैले, केही साथीहरूले लार्के लामाको नियुक्तिमा के हो त सुशासनको कुरा गर्ने, सबभन्दा विवादास्पद मान्छे नियुक्ति गर्दै जाने पद्धतिले मुलुक कहाँ जान्छ भन्ने क्वेसनहरू उठे। केही मन्त्रीहरूले जवाब पनि दिनुभएको छ, केही मन्त्रीहरूले त यसैलाई 5 वर्ष टिकाऊ, बरु मन्त्रीहरूको चित्त बुझेन भने तपाईँहरू मन्त्रीहरू फेर्नुहोस् भनेर रमेश रिजालदेखि लगायतका मान्छेहरूले भन्नुभयो। त्यसैले सरकारै अहिले जाने कुरा होइन, तर मन्त्रीका गतिविधिहरू राम्रा भनौँ भने मन्त्रीका बारे सोध्नेसम्म बैठकमा सांसद शेखर कोइरालाले मुख्य गरी सुन भित्रने देशहरू चीन र हङकङ विमानस्थलमा भएको त्रुटिका विषयमा सरकारले ध्यानकर्षण गराउनुपर्ने
माग गर्नुभयो। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई ट्रान्जिट बनाएर चीन र हङकङका विमानस्थलबाट सुन आउने भन्दै अत्याधुनिक क्षमता भएका विमानस्थलबाट किन सजिलै सुन नेपाल आइरहेको छ भन्ने सरकारले जानकारी दिनुपर्ने बताउनुभयो। बैठकमा सांसद विमलेन्द्र नेतीले प्रधानमन्त्रीले मन्त्रीहरू र मन्त्रीहरूले सम्बन्धित मन्त्रालयका सचिवहरूसँग कार्य सम्पादनको फाइल माग्नु गलत परिपाटी भएको भन्दै विरोध गर्नुभयो। बैठकमा सांसद जीवन परियारले संसद अवरुद्ध हुँदा मुलुकको सुकुम्बासी समस्या र पछिल्लो समय बाढ़ी तथा पहिरोबाट प्रभावितका विषय उठान हुन नसकेको बताउनुभयो। शुक्रबार शुरू संसदीय दलको बैठक भोलि बिहान 11 बजे पुनः बस्नेछ। आजसम्म 50+ सांसदले आफ्नो धारणा राखेको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेपालमा आँखा पाक्ने रोगको संक्रमण बढेपछि वायुसेवा कम्पनीले अन्तर्राष्ट्रिय उडानमा जाने यात्रुसँग आँखा जाँचको प्रमाणपत्र हुनुपर्ने मापदण्ड बनाएका छन्। नेपाल वायुसेवा, हिमालय एयरलाइन्स लगायतका अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीले आँखा जाँच गरेको प्रमाणपत्र अनिवार्य गरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले बताउनुभयो। आँखाको संक्रमण छिटो सर्ने हुँदा अन्य यात्रुको स्वास्थ्य संवेदनशीलतालाई ध्यान दिएर सो व्यवस्था लागू गरेको महाप्रबन्धक तिवारीको भनाइ छ। वायुसेवा कम्पनीले आँखा परीक्षणको मापदण्ड तय गरे पनि सरकारवाला स्वास्थ्य मन्त्रालयसँग भने समन्वय हुन सकेको छैन। आँखा परीक्षण सम्बन्धी अहिलेसम्म कुनै मापदण्ड तय भइ नसकेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले बताउनुभयो। मन्त्रालयले आँखा पाक्ने रोगबाट सचेत रहौं भन्ने नारा सामाजिक सञ्जालबाट प्रवाह गरिरहेको छ। सो बाहेक संक्रमण नियन्त्रणका लागि ठोस रणनीति नबनाएको सहप्रवक्ता अधिकारीले बताउनुभयो। यसैबीच संक्रमण बढ्दै जाँदा उपत्यकाका केही स्थानीय तहले भने आँखा परीक्षणलाई प्राथमिकतामा राखेका छन्। गोकर्णेश्वर नगरपालिकाले नगरभित्रका सबै व्यक्तिको आँखा परीक्षण अभियान शुरू गरेको छ। त्यस्तै ललितपुर महानगरपालिकाले समेत आँखा लगायत अन्य संक्रमण रोग विरूद्ध लड्न रणनीति तय गरेको छ। तिलगंगा आँखा अस्पतालमा दैनिक 1000 जनाको परीक्षण गर्दा 250 जनामा संक्रमण देखिने गरेको अस्पतालकी निर्देशक डाक्टर रीता गुरूङले बताउनुभयो। त्यस्तै विराटनगर आँखा अस्पतालमा परीक्षण गर्न आउने मध्ये करिब आधाको संख्यामा आँखा पाक्ने रोग देखिएको अस्पतालका निर्देशक सुधीर ठाकुरले बताउनुभयो। निरन्तर वर्षाका कारण आएको बाढ़ी पहिरोले विभिन्न जिल्लामा गरी 1 जनाको मृत्यु भएको छ, 5 जना बेपत्ता छन्। दाङको घुराई उपमहानगरपालिका 11 झमरेका 64 वर्षीय तिलकराम विकको पत्रे खोलाले बगाएर मृत्यु भएको हाम्रा सहकर्मीले जनाएका छन्। पत्रे खोला किनारमा शौच गर्न गएका विक खोलाले बगाएर बिहान बेपत्ता भएका थिए। करिब 7 किलोमिटर तल घुराही नौतेघरा स्थित हापुर खोला किनारमा विक मृत फेला परेको घटनास्थलमा रहेका प्रहरी निरीक्षक मीरा खड्काले बताउनुभयो। यस्तै बाढ़ी पहिरोमा परि दोलखा र बर्दियाबाट 5 जना बेपत्ता भएका छन्। दोलखाको बेगु गाउँपालिका 7 तिनपातेमा खरे तर्ने क्रममा पहिरोको लेदोमा पुरिएर 2 जना बेपत्ता भएका हुन्। आज मध्याह मगर गाउँ नजिकैको जंगलमा निगुरो टिप्न गएका बेगु 7 का 36 वर्षीय नेमदोर्जे शेर्पा र उनका छोरा 12 वर्षीय पासाङ शेर्पा रहेको वडाध्यक्ष दिल बहादुर श्रेष्ठले बताउनुभयो। उता बर्दियामा बबई नदीले बगाउँदा गुलरियाका 3 जना युवा बेपत्ता भएका छन्। गुलरिया 12 भइसकेका 30 वर्षीय बालकृष्ण थारू, गुलरिया 8 थपुवाका 30 वर्षीय अक्षय चौधरी र गुलरिया 2 का महेश चौधरी बबईको बाढीले बगाएर बेपत्ता भएको प्रहरीले जनाएको छ। 3 जनाको उद्धारका लागि उद्धार तथा खोजीका लागि नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायत स्थानीयले खोजी कार्य गरिरहेका छन्। यस्तै सुर्खेत जोड्ने बर्दिया स्थित रत्न राजमार्गमा पहिरो जाँदा यातायात बन्द भएको छ। बर्दियाको बाँसगढ़ी नगरपालिका 1 झरझरेमा पहिरो खसेकाले यातायात बन्द भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक सुधीर शाहीले बताउनुभयो। यस्तै सल्यानमा अधिकांश ग्रामीण सड़क अवरूद्ध भएका छन्। लगातार केही दिनदेखि भएको वर्षाका कारण ठाउँ ठाउँमा गएको पहिरोले सड़क हिलाम्मे हुनका साथै चिरा परेकाले ग्रामीण सड़क अवरूद्ध भएका हुन्। ग्रामीण क्षेत्रका स्थानीय उत्पादन बजारसम्म ल्याउन र बिरामी भएकालाई अस्पताल पुर्याउन सकस भएको हाम्रा सहकर्मीले जनाएका छन्।
मुगुमा एक सातादेखि हवाई सेवा अवरुद्ध हुँदा सर्वसाधारण यात्रुदेखि बिरामीलाई आउजाउ गर्न शास्ति भएको छ। बिहान खराब मौसम र दिउँसो 12:30 बजेपछि नागरिक उड्डयन प्राधिकरणको प्रतिबन्धले मुगुमा एक सातादेखि हवाई उडान हुन सकेको छैन। हवाई उडान नहुँदा मुगुबाट नेपालगंज आउने यात्रु र नेपालगंज सुर्खेतबाट मुगुतर्फ जाने यात्रु विमानस्थलमै अलपत्र परेको हाम्रा सहकर्मीले जनाएका छन्। जहाज उड्ने आशले यात्रुहरू विमानस्थलसम्म जाने र 12 बजेसम्म जहाज नआए घर फर्किने गरेका छन्। वर्षाले गमगढी नागमा सड़क जोखिम भएकाले नेपालगंज झर्ने यात्रुदेखि मुगु जाने यात्रु जहाजको भर पर्ने गरेका छन्। नेपालगंजदेखि दैनिक 3-4 वटा उडान हुने रारा विमानस्थल एक सातादेखि सुनसान छ। जिल्ला अस्पताल मुगुले रिफर गरेका बिरामीहरू जहाज कुर्दै विमानस्थलमै बस्न बाध्य छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। विद्युत स्ट्रिपिङले 12 र पर्साका उद्योग समस्यामा परेका छन्। पूर्व सूचना बिना नै दैनिक 12-14 पटकसम्म विद्युत सेवा अवरूद्ध हुने वीरगंज उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष हरि गौतमले बताउनुभयो। उहाँले प्राधिकरणद्वारा आपूर्ति भइरहेको गुणस्तरहीन विद्युतले आफूहरू मारमा परेको गुनासो गर्नुभयो। उद्योग उत्पादन घट्ने, मेसिनरी पार्ट पूर्जामा टुटफुट बढ़ी हुने लगायत समस्या दैनिक भइरहेको गौतमले बताउनुभयो। यसका साथै औद्योगिक कच्चा पदार्थ नोक्सान, उत्पादनको गुणस्तरमा समेत भएको छ। करिडोरमा हाल 300 मेगावाट विद्युत आवश्यक रहेकोमा 160-170 मेगावाट मात्र विद्युत आपूर्ति भइरहेको छ। Thank you.